उनीहरू एकताका एक ठाउँमा उभिने प्रयास गरेका छन् र यो स्वाभाविक पनि अहिलेको मुकाबला गर्नका लागि एक ठाउँमा उभिनै पर्छ उनीहरू एक ठाउँमा उभिनु स्वाभाविक र यो राम्रो मनसायले स्वस्थ मनसायले राजनीतिक उद्देश्यका साथ होइन गलत मनसाय देश बर्बाद पार्ने मनसाय एक ठाउँमा उभिने र देश बनाउने लोकतान्त्रिक राजनीतिक शक्तिहरूका विरुद्ध मोर्चा खोसेर मनसायको छ राजनीतिक पार्टीहरूले भूमिकाको बलमा लोकतन्त्र बन्ने हो र त्यसैले तर यति बेला विचारहीन कुनै सार्वजनिक जवाबदेहीता नभएका र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्ति एक ठाउँमा जम्मा भएर लोकतान्त्रिक प्रणाली विचार र संस्थाहरूलाई चुनौती दिइरहेको कुनै दिन कुनै औपचारिक आएको जन्म हुन्छ र तिनीहरूले हेर्दा हेर्दै समस्याको जालमै समाधान गरिदिन्छन् भन्ने ठाउँमा तर न त विध्वंस आन्दोलन हो न पपुलिजम नै अग्रगामी न कुनै जादुगर देश बनाउने जादुगर निस्किन्छ न कुनै चमत्कारले देश बन्छ यो त स्पष्ट दृष्टिकोण त्यसलाई कार्यान्वयन गर्ने दृढ सङ्कल्प र त्यो सङ्कल्पलाई व्यवहारिक रूपले अथवा सक्ने त्यसबाट मात्र देश समस्याहरूलाई समाधान त्यो कुरा न त विध्वंस आन्दोलन हो न पपुलिजम नै पपुलिजमले मुलुकको स्थायित्व लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै कमजोर बनाउँछ समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम सामाजिक असन्तुष्टि अराजकता र त्यसपछि विध्वंस यही हो थप समस्या जन्माउँदै जान्छ सत्तामा जान जस्तो सुकै भावना पनि बेच्ने र जस्तो सुकै सम्झौता गर्ने पपुलिस्ट पार्टीहरूले हाम्रो जस्तो देशमा भयानक राजनीतिक त्यसैले यति बेला भदौ 24 को विध्वंसको चर्चा खडा भएको लोकतन्त्र र संविधानलाई उद्धत विभिन्न सपना व्यक्ति एकत्रित हुन खोजिरहेका पपुलिस्ट पथभ्रष्ट तत्त्वहरूबाट जनतालाई भ्रम गर्नै पर्छ